www.mojakotv.com रमाइलो छ। शिव दाई मैले हजुरलाई अहिले यहाँ अगाडि बोलाएँ। शिव श्रेष्ठ दाईलाई मैले अरू केही कुरा भनिराख्नै पर्दैन, उहाँको त्यो नाम नै ब्रान्ड छ। अब शिव दाईकै प्रस्तुति हो यो फिल्म एउटा यस्तो प्रेम कहानी। अब शिव दाई भन्ने बित्तिकै एक्सन किङ, एक्सनको कुरा आउँछ र आज टिजर पनि एक्सनकै टिजर देखाइदैछ। यो फिल्म निर्देशन गर्ने दिपेश सापकोटा। दिपेश सापकोटाको नाम यहाँहरूलाई नयाँ लाग्न सक्छ, तर त्यति नयाँ पनि होइन। पहिलो फिल्म मन्दिरा आयो, दोस्रो फिल्म हो यो दिपेशको, र यो फिल्मबाट दिपेशले धेरै आश गरेको छ। र दिपेशको बारेमा म अलिकति तपाईहरुलाई केही कुरा भन्छु। किन दिपेश यो फिल्ममा इन्भल्भ छ? शिवदाई जस्तो अनुभवी व्यक्तित्वले दिपेशलाई किन रोज्नुभयो? यो अहिले आफैले पनि शिवदाईले भन्नुहुन्छ, तर मैले बुझे अनुसार, चिने अनुसार दिपेशको बारेमा कुरा गर्दा दिपेश सिङ्गापुरबाट फिल्म मेकिङ पढेको व्यक्ति, सिङ्गापुरबाट फिल्म मेकिङ पढ्या र 4th इन्टरनेसनल ह्युमन राइट्स फिल्म फेस्टिभलमा बेस्ट फिल्म मिरर भयो, मिररको डाइरेक्टर बने र सर्ट मुभी 7वटा भन्दा बढी बनाइसकेका छ दिपेशले र यो हिसाबको अवार्ड 4th इन्टरनेसनल ह्युमन राइट्स फिल्म फेस्टिभलमा बेस्ट फिल्म मिरर बनेको छ। अवार्ड विनर डाइरेक्टर हो। यो नाम मात्रै लिँदाखेरि पनि सबै कुरा आउँछ। मैले शक्ति श्रेष्ठ भन्ने बित्तिकै यहाँहरूले अड्कल गरिहाल्नुभयो। शिव श्रेष्ठको छोरा, अस्ट्रेलिया बस्नुहुन्छ, पढाइ सकाउनु भयो, अहिले जब गरिरहनु भएको छ। अब फिल्मतिर अब आउँदै हुनुहुन्छ बिस्तारै, किनकि त्यो रगतमा त्यो फिल्म छ, कलाकारिता छ, शिवदाईको त्यो आइडियाले। अब कविता मानन्दर भन्ने बित्तिकै करिश्मा मानन्दर हामी माझ हुनुहुन्छ। उहाँ छोरी अमेरिका बसाई, पढाइ, अहिले यता अब फेरि त्यो रगतमा भएको बाबा मम्मीको त्यो रगतमा जुन आउँछ, जिनमा आउने कुरा, त्यो कलाकारिता यता छोरीमा पनि। अब एउटा यस्तो प्रेम कहानीमा यो जोडीलाई तपाईँले देख्न सक्नुहुन्छ। दुई कलाकार भित्रिनु भएको छ नयाँ कलाकारको रूपमा। एकचोटि जोरदार ताली उहाँलाई स्वागत गरौँ, किनकि हामी चलचित्र क्षेत्रको पत्रकार सञ्चारकर्मी छौँ। उहाँहरू नयाँ हुनुहुन्छ, धेरै जसोलाई उहाँहरूले अङ्कल भन्ने अवस्था पनि छ, कतिलाई साथी होला, कतिलाई एउटा सहकारी त्यो छ। यस हिसाबमा कुरा गर्दा म यो क्षेत्रकै प्रतिनिधित्व गरेर स्वागत गर्छु, खुसी लाग्यो। अब उहाँहरू हो आज चिनाउन खोजेको, तपाईँहरूलाई भेटाउन खोजेको यो फिल्मको बाटो र टिजर यहाँलाई देखाउनु थियो, हामीले देखायौँ। अब मलाई के लाग्छ भनेदेखि यताबाट माइक मैले दिनुपर्छ, निर्देशकज्यूले त पछि कुरा गर्नुहुन्छ। अब यो माइक सबभन्दा पहिला यता दिउँ। अब हजुरलाई मैले माइक यताबाट गर्ने माइक कुरा किन भन्दा अब आज छोरीसँग, छोरीको फिल्मको यो कुरामा तपाईँ हुनुहुन्छ, कस्तो महसुस भएको छ? अनि तपाईँ आफै पनि फिल्म मेकर, फिल्म बनाउने मान्छे, आफ्नो फिल्मबाट डेब्यु नगराइकन शिवदाईको फिल्मबाट यो भइरहेछ, अलिकति आफ्नो एक्सपिरियन्स, आफ्ना कुरा सेयर गरौँ। Actually, I'm a little nervous. सर्वप्रथम त यहाँहरू सबैलाई चिफ गेस्ट भनेर बोलाइएको छ, यहाँलाई स्वागत गर्न चाहन्छु। त्यसपछि शिवदाई, हाम्रो डाइरेक्टर साहब, प्रोड्युसर साहब र यहाँ उपस्थित सम्पूर्ण आफन्तहरूलाई नमस्कार। अब म के भनौँ, यो एउटा वास्तवमै मेरो लागि असाध्यै अचम्म लाग्दो र असाध्यै उत्साहपूर्ण एउटा पल भन्न पुगेको छ। किनभने म जुन क्षेत्रमा हुर्के बढेँ, काम गरेँ होइन, त्यही क्षेत्रबाट आज कविताले चाहिँ पाइला हालेर फेरि के गर्छु भनेर के गर्ने सोचले यसमा हात हालेको छ, जसमा चाहिँ
अब म भाग्यमानी सम्झिन्छु आफूलाई कि शिवदाईको मुभीबाट उसले त्यो गर्ने मौका प्राप्त गरेको छ। सुरुमा अलिकति म भन्न चाहन्छु, वास्तवमा कवितालाई सिनेमामा ल्याउँछु भन्ने उसको चाहना देखेर मैले सोचि नै रहेको थिएँ, तर त्यो एउटा राइट टाइम आउँछ, बिस्तारै ग्रेजुअली हुन्छ, तिमी सिक, यो चाहिँ धेरै गाह्रो क्षेत्र हो, तिमीले धेरै कुरा सिक्नुपर्छ भनिरहेको थिएँ। तर बिचैमै शिवदाईले चाहिँ अचानकै आएर अफर गर्दा चाहिँ मलाई कस्तो कस्तो पनि लाग्यो र मैले नाइ पनि भन्न सकिनँ उहाँलाई, किनकि मभन्दा धेरै अगाडिको उहाँ कलाकार हुनुहुन्छ र असाध्यै निपुण कलाकार। मैले नाइ भन्ने कुनै बाटो नै देखिँदैन थियो। अनि जस्तो कि यो प्रोजेक्टमा चाहिँ एकपछि अर्को सरप्राइजहरू जुन हामीले प्राप्त गरिरहेका छौँ, म शिवदाई कविता यो प्रोजेक्टमा लागिसकेपछि यति धेरै सरप्राइजेसहरू पाइसकेँ कि म हो शिवदाई शिवदाई यस्तो यस्तो भइरहेको छु। सो मेबी दर्शकले चाहिँ प्याकेजमै एउटा सरप्राइजेस यसबाट पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र राम्रो चलचित्र बन्न पुगोस् भन्ने मेरो शुभकामना शिवदाईलाई र इन्टायर टिमलाई, प्लस कबुलाई, प्लस शक्तिलाई र यसमा हुनुहुने सम्पूर्ण मल्टिस्टार कास्टहरू, प्रियङ्का, आयुष्मान, वर्षा, त्यसपछि संजोग, त्यस पछाडि पुरानो कलाकार हामी यति धेरै हुनेछौँ होला। यहाँहरूले पछि त्यो सरप्राइजेसहरू त फेरि पनि देख्न पाउनु नै हुनेछ। र मैले टिजर हेरिसके पछाडि चाहिँ एनर्जी छ भन्ने जस्तो लाग्यो र दिवेश भाइलाई धेरै धेरै शुभकामना। मैले अब उहाँको बाटो पनि धेरै सुनौलो मैले देखिरहेको छु। सायद हामी भविष्यमा फेरि पनि सँगै काम गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ र धेरै नयाँ अनुहारहरूलाई हाम्रो चलचित्र क्षेत्रमा स्वागत भन्न चाहन्छु। यति भन्दै अब थ्याङ्क यू। मेरा सम्पूर्ण पत्रकार साथीहरूलाई म शिव श्रेष्ठको ओम साईराम नमस्ते। आज पत्रकार साथीहरूले गर्दाखेरि मैले 39 वर्ष भयो फिल्ममा काम गरेको, सायद तपाईँहरूले नगर्नुभएको भए म स्टेजमा हुन्थेन आज। त्यसैले म तपाईँहरूलाई जहिले पनि म शिरमा राख्छु, भनेदेखि आज शिवलाई यहाँ ठाउँ ल्याउने तपाईँहरू नै हुनुहुन्छ। अब आएको कुरा एउटा यस्तो प्रेम कहानीको, भर्खर उहाँले भन्नुभयो कि कविताले किन ल्याएको र शक्ति श्रेष्ठले किन ल्याएको। अब यहाँले सोध्नु पनि सक्नुहुन्छ कि किन सबै कलाकारले छोराछोरी ल्याएपछि तपाईँ ल्याउनु जरुरी छ भनेर कुरा गर्नुभयो नि, र वास्तवमा त्यसो ल्याएको होइन मैले। र मलाई थाहा छ शक्तिले पनि आजभन्दा म पाकिस्तानमा हुँदाखेरि उसले एउटा टाइगर फिल्ममा काम गरेको थियो, उसले फर्स्ट फिल्ममा सानोमा, र पछि उसले जहिले पनि फिल्ममा ड्याडी म कहिले हिरो बन्ने, म कहिले फिल्ममा खेल्ने, तिम्रो समय आउँछ कुरा। उसले पनि मेरो विचारमा 30 वर्ष पुग्यो होला, 20-25 वर्ष पुग्यो अहिले पनि, किनभने कुर्नुपर्छ, कुरेपछि। अब बाँकी आयो हाम्रो कविता छोरीको। सबैले के भन्यो भनेदेखि कसैलाई थाहा पनि थिएन। अनि डाइरेक्टर साहब र हाम्रो प्रोड्युसरहरूमा थाहा छ कि दाइ शक्तिसँग को लिने भन्दाखेरि पाउनुहोस् म लिन्छु। मैले जहिले पनि अनि हाम्रो करिश्माजीले मेरो छोरीलाई पनि फिल्ममा ल्याउँछु भनेको मैले सुनिरहेको थिएँ। ठ्याक्क मैले फन एवार्डमा मैले देखेको थिएँ, हाम्रो एवार्डमा। र मैले देखेपछि मैले आफ्नो कल्पना गरेँ, मैले बसेँ डाक्टर साहबले हिरोइन पाएँ। हामी धेरै खोज्यो। अब हामीले पहिला अरू सुटिङ गर्न गर्दै थियौँ, त्यसमा मैले कविताको नाम लिँदा बित्तिकै उहाँहरू उफ्रिनुभयो, दाइ माने मैले तपाईँलाई माने दाइ भन्नुभयो। त्यसपछि मैले गएर हाम्रो करिश्माजीलाई एप्रोच गरेँ, तर करिश्माजीलाई भन्दा पहिला मैले विनोदजीलाई गरेँ। विनोदजीले के भन्नुभयो, दाइ बेला भएर अनि अब बेला कहिले हुन्छ तपाईँ के हो सेमसी गर्ने हो त भनेर सोधेँ मैले। तपाईँले भनेपछि ओके भन्नु। अनि करिश्माजीलाई मैले फोन गरेँ, अनि के छ किन शिव के छ त्यस्तो केही छ भने आउनु भेटेन, अब कुरा गरौँ न भन्नुभयो। उहाँले बोलाएँ, उहाँलाई वास्तवमा थाहा पनि थिएन। अनि भने करिश्माजी अब मलाई नयाँ हिरोइन चाहिएको छ। उहाँले के भन्नुभयो कि मैले उहाँलाई नै एप्रोच गर्नु लागेको होइन, अब फिल्म बनाउनु थाहा छ मलाई, तर वास्तवमा पनि हुनुहुन्छ फिल्ममा है। अनि मैले होइन कवितालाई होइन त्यसो नगर्नु शिव प्लिज बेला भएको छैन भन्नुभयो। बेला कहिले फेरि होइन
मलाई पुरा विश्वास छ अहिलेको बच्चाहरूले हामीभन्दा राम्रो गर्नुहुन्छ भनेपछि कन्भिन्स गर्दा अनि हामीले सबै सिनियर सुनायौँ गर्दाखेरि उहाँहरू बडा खुसी हुनुभयो र करिश्मामा धन्यवाद दिन चाहन्छु किनभनेदेखि बुझ्ने मान्छेले चाँडै बुझिहाल्नुहुन्छ मलाई त्यो थाहा छ जुन करिश्माजी अब यो क्षेत्रको हाम्रो ड्रिम गर्ल पनि हो उहाँ ड्रिम गर्ल नाम दिनुपर्छ उहाँलाई है अति सुन्दरी भगवान्ले उहाँलाई जोस् फुर्सदले बनाउनु भएको छ उहाँलाई है म यो भन्न चाहन्छु र अरू कुरो के छ भने उहाँको हृदय यति राम्रो छ यति छ उहाँले सबैले एउटै छ उहाँले एउटै व्यवहार हुन्छ त्यसरी आज हामी सम्पूर्ण हाम्रो नेपालमा हाम्रो नेपालीले उहाँलाई मुटुमा राख्नु भएको छ त्यसैले अरू त म के भन्नु अरू बाइक कुरा त तपाईँहरूसँग गर्दै गरौँला सबभन्दा पहिला त शिव अङ्कललाई थ्याङ्क यू सो मच मलाई विश्वास गरिदिनु भयो मम्मीको लागि त म कहिले रेडी नै थिएन तर शिव अङ्कलले मलाई विश्वास गरेर ममा ट्रस्ट राखेर अहिले मलाई यहाँसम्म पुर्याउन हेल्प गर्नुभएकोमा फर्स्ट अफ अल त आई वुड लाइक टु थ्याङ्क हिम अनि अरू कुरा त अब यस्तो राम्रो टिमसँग काम गरिरहेको छु सबभन्दा फर्स्टमा फर्स्ट डेब्यू मुभी नै डिरेक्टर सर मेरो को एक्टर सबैजना यस्तो राम्रो पढ्नु भएको छ सो त्यसको लागि नै म एकदमै थ्याङ्कफुल छु र आशा छ राम्रो गरेर नै अगाडि बढ्नेछु थ्याङ्क यू कविता थ्याङ्क यू सो स्विट कति मिठो कुरा र कविताले यो कुरा गरिराख्दाखेरि विनोद दाई बाहिर थियो अघिसम्म दाई देखाएको थिइनँ मैले भर्खर आउँदै यो टाइमिङ राम्रो छ दाई यो टाइमिङ मिल्यो विनोद बानन्दर दाईलाई म अगाडि बोलाउँछु यो बाबा मम्मीको आशिष जस्तो छोराछोरीलाई अरू केही हुँदैन आज छोरीको पनको यो कुरा दाई प्लिज यो सम्मान यहाँका लागि अब यहाँ अलिकति डाइरेक्टर साहबको डाइरेक्सनको कुरो आएको छ उहाँले सिट प्लानिङ मिलाउँदै हुनुहुन्छ यहाँ कवितालाई बोलाइदिए कविता अब राम्रो देखियो अब मिल्यो यहाँ उपस्थित सबैजना पत्रकार मित्रहरू दाई भाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्ते यो फिल्मको बारेमा लाइक म सानो हुँदाखेरिदेखि नै मैले ड्याडलाई टाइममा सोधिरहेको थिएँ लाइक बिकज आई वाज इन्ट्रेस्टेड इन मुभिज एज वेल सो तर उहाँले भन्नुभयो जस्तै लाइक टाइम आउँछ जब राइट टाइम आउँछ सो एभ्रिथिङ विल फल इन प्लेस भन्नुहुन्थ्यो सो आई थिङ्क अहिले जब उहाँले यो उहाँको ड्रिम प्रोजेक्ट हो त्यसमा उहाँले मलाई नै लिनुहुन्छ भनेर त पहिला त मलाई थाहा पनि थिएन सो उहाँले फ्यु मन्थ्स ब्याक यो सिडनीमै थिएँ अनि सरप्राइज कल आउँदाखेरि आई वाज लाइक मजाक गर्नुभएको जस्तै मैले सोचेको थिएँ क्या वेल हियर आई एम टुडे मेरो को स्टार्सहरू लाइक अहिले सुटिङ गरेको सेटमा एभ्री वान इज लाइक सो गुड मैले उहाँलाई सोधेको थिएँ को खेल्दैछ भनेर उहाँले लिनुभएको नाम सो आई फिल भेरी लकी टु बी वर्किङ बिसाइड्स जस्ट लाइक बिग स्टार्स लाइक यु नो आयुष्मान प्रियङ्का बिकज उहाँहरूको मैले प्रियङ्काजीको उहाँको मुभीहरू नि कति हेरेर लाइक आम काइन्ड अफ फ्यान अफ हर्स एज वेल बाँकी कुरा लेट्स सी wish me all the best that I can perform very well in the movie. Thank you so much. Thank you Shakti. Thank you, sir. Hello. यहाँले बहुत राम्रो क्वेसन गर्नुभयो किनभनेदेखि सबै चिज अहिले भन्नु हुँदैन भर्खर फिल्म बन्दैछ तपाईँहरूको सहयोग चाहिन्छ तपाईँहरूको मलाई सहयोग भन्नाले तपाईँहरूसँग फेरि बस्छु है अहिले हामीले जुन सुटिङ गर्दैछौँ अब सुटिङ गर्दा तपाईँले टिजर देखाएँ अब नेक्स्ट टाइम फेरि अर्को देखाउँछु क्रमश रूपमा हामी जान्छौँ अब ठिक छ
होइन कन्फ्युज त अहिले म पनि छु कुन देखाउँ के देखाउँ यहाँलाई के देखाउँ त धेरै छ हामीसँग है त्यत्रो कलाकारहरू छ त्यत्रो कलाकारहरू बाँकी छ होइन पक्कै सुरु भयो हामी कन्फ्युजमा एक छौँ है हजुर तपाईसँगैको नायक भोरकेसी निर्देशक बन्नुभयो हजुर पनि निर्देशक बन्ने भन्ने कुराहरू हामीले सुन्न आइरहेको छ हजुर तपाईँ चाहिँ निर्देशक नबनिकन निर्माता बन्नुभयो के कारणले निर्देशक बन्नु चाहिँ बन्नु एउटा प्रश्न अर्को प्रश्न भोरकेसीको छोरा अनमोल स्टार बन्नुभयो त्यही कारणले तपाईँलाई हिरो बनाउनु भयो कि छोरालाई के कारणले थ्याङ्क यू सबैभन्दा पहिला त तपाईँले एउटा भन्छु चिनोको प्रड्युसर म हुँ रागोको पनि हुँ फर्स्ट प्रड्युसर म पनि हुँ अब भुनकेसी र राई सम्माल मेरो एकदम मित्र मेरो साथीहरू हामीसँगै आएको हौँ र यहाँले भन्नुभयो अनमोलले ल्याएपछि शक्तिले ल्याएको होइन शक्तिले पहिला खेलिसके पहिला अहिले पनि भनिसकेँ टाइगरमा है अब तपाईँले थाहा पाइहाल्नुभयो म रेगुलर काइन्ड अफ स्टुडेन्ट त पक्कै पनि होइन उहाँहरूभन्दा अलिक धेरै भोटो फटाइसकेको छु होइन सो मैले रिकभर गर्ने प्रयास गर्छु र यो 3 वर्ष पढ्दाखेरि त्यस्तै नै कोसिस मैले गरेँ आज म यहाँ उपस्थित भएको कारण त एक त विशेष समारोह हो जस्तो मलाई लाग्छ जुन मैले इग्नोर गर्नुहुन्न थियो अर्को मलाई के लाग्यो अहिले मलाई अलिकति सन्चो पनि छैन कोमा पनि अपोइन्टमेन्ट छ त्यसैले एक तीरले 3-4 वटा शिकार गर्ने गरेर आजको दिनलाई मैले प्रयोग गरिरहेको छु धन्यवाद हजुर हो हजुर पोस्टपोन भन्दा नि यस्तो रहेछ यो मैले अहिले यो म सबै कुरा मिलाउँदा कहिलेकाहीँ जस्तो म अहिले एसईको प्रिपरेसन गर्दाखेरि इट्स अ होल टाइम जब रहेछ होल डे नै लाग्छ मलाई स्कुल थाम्नको निम्ति त्यसैले मैले त्यो समय पाइरहेको छैन र त्यो प्रोजेक्टलाई म काम गर्छु एसई सके पछाडि त्यो भनेको 8-10 महिना हो अब धेरै होइन 1 वर्ष भन्ने मात्रै हो अब 8-10 वर्ष पछाडि महिना पछाडि त्यसपछि हामी त्यो प्रोजेक्ट फ्लोरमा लान्थ्यौँ तर शिव दाइले बिचमा आएर यसरी खुट्टा नहाल्नु भयो भएदेखि चाहिँ पक्कै पनि त्यो बेस्ट हुन्थ्यो होइन तर त्यही पनि केही छैन कविताको लागि त्यो प्रोजेक्ट छ अहिले पनि धन्यवाद अहिले म भन्दैन प्लिज है तपाईँले हल्ला गरिदिनुहुन्छ नि मलाई विश्वास छ कि शिव दाइले जुन विश्वास गर्नुभयो मलाई किनकि मन्दिरा फिल्म त्यति राम्रो गएको थिएन र अहिले म यो फिल्ममा लिनु भनेकै त्यो विश्वासलाई मैले कायम राख्छु म त्यसमा ग्यारेन्टी छु र अझ मेरोमा अर्को भार के छ भन्दाखेरि करिश्मा म्यामको छोरी शिव दाइको छोरा त्यस पछाडि मल्टी आर्टिस्ट अनि फिल्म तलमाथि हुँदाखेरि मलाई कति गाह्रो हुन्छ त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ त्यो कारणले गर्दाखेरि त्यो सबै कुरालाई ह्यान्डल गरेर आई थिङ्क आइल गिभ यु द बेस्ट मुभी मेरो तर्फबाट भन्ने भन्न चाहन्छु र अन्तिममा हजुरहरूको पत्रकार मित्रहरूको साथ र सहयोग बिना सम्भवतः नेपाली फिल्म अगाडि बढ्न गाह्रै छ र तपाईँले मलाई सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राख्छु धन्यवाद यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।